यो भन्दाखेरि अहिले चाहिँ अब अलिकति पत्रकारिताको परिभाषाहरू अलिकति परिवर्तन हुँदै गएका छन् होइन। अब पत्रकारिता भनेको चाहिँ अहिले फेसबुक आएको छ, ट्विटरहरू आएको छ, अब हुँदै गर्दाखेरि अब युट्युबहरू त्यस्तै गरी एउटा चाहिँ टिकटक आएको छ। अहिले छोटो समयमा धेरै इन्फर्मेसन पाउने टिकटक जस्ता चाहिँ एउटा प्रविधिहरूले हामीलाई साथ दिएको छ जस्तै। र सारमा भन्दाखेरि चाहिँ यही हो, सोसाइटीलाई समाजलाई परिवर्तन गर्न र एउटा चाहिँ तथ्यपरक एउटा समाचार सम्प्रेषण गर्न र समाज परिवर्तनको लागि यही नै हो। मलाई मलाई खुसी लाग्यो कि तपाईँको एउटा जुन तपाईँले एउटा समाजको लागि पनि कुनै चेन्जेस ल्याउनु भएछ तपाईँको जर्नलिजमले गर्दा पनि, त्यसको लागि धेरै धेरै खुसी लाग्यो र धन्यवाद तपाईँलाई। अनि मैले चाहिँ के क्वेसन सोध्न चाहन्छु भने, तपाईँलाई चाहिँ के कुराले पत्रकारितामा प्रेरित गर्यो? दिदीले भनिहाल्नुभयो कसरी चाहिँ पत्रकारिता गर्न चाहिँ यतातिर प्रेरित हुनुभयो भन्दाखेरि चाहिँ यस्तो छ। अब पत्रकारिता चाहिँ हाम्रो सृष्टि दिदीलाई थाहा छ तपाईँलाई लगायत हाम्रो भूगोलमा अब रामेछापमा त अब पछिल्लो समय त केही बढाएको छ र पहिले पनि केही रामेछापको केही सिनियर राईहरू हुनुहुन्छ। स्कुलतिर स्कुल पढ्दाखेरि कहिलेकाहीँ डान्सहरू गर्ने, कहिलेकाहीँ चाहिँ नाटकहरू गर्ने र क्लासमा पनि अलिकति राजनीति अलिकति पोलिटिक्सप्रति चाहिँ अलिकति इन्ट्रेस्ट थियो सरहरूसँग क्वेसनहरू गर्ने होइन। काठमाडौँ चाहिँ अब आइसकेपछि सजिलै अब चाहिँ प्लस टू पढ्ने, त्यस पछाडि अब जागिर चाहिँ अब खास अब ब्याङ्कतिर कमर्स अब पढिसकेपछि ब्याङ्कमा जागिर खाने भन्ने चाहिँ एउटा खालको चाहिँ अलिअलि अब त्यो सोचहरू त आउँथ्यो तर सजिलो कहाँ थियो र होइन। अब दाई दिदीहरू पनि यहाँ पढिराखेको काठमाडौँमा अलिअलि जागिर खाँदै दाईले पनि पत्रकारिता गरिराखेको र विभिन्न सङ्घ संस्थामा दाई पनि आबद्ध हुनुहुन्थ्यो। त्यो सँगै चाहिँ मैले जब प्लस टू भनेपछि प्लस टू अनि त्यस पछाडि म त्यो सङ्घ संस्थाहरूमा म सहभागी हुने कार्यक्रमहरूमा चाहिँ भाग लिने होइन, म भोलिन्टियर गर्न थालेँ त्यो संस्थाहरूमा। अब संयोगवश भनौँ एउटा चाहिँ फिल्म प्लस चाहिँ एउटा मानव अधिकार र फिल्मको क्षेत्रमा काम गर्ने एउटा संस्थासँग चाहिँ हिमालय फिल्म सेन्टर भन्ने अघि दाइले भनिहाल्नुभयो, म त्यहाँ आबद्ध हुन पाएँ र त्यहाँ काम गर्न म काम गर्ने मौका पाएँ म भोलिन्टियरको रूपमा। त्यो गर्दा गर्दै त्यो फिल्म फेस्टिभलतिर म आबद्ध भएँ, त्यहाँ काम गर्न थालेँ र त्यहीँ पनि मैले मिडिया कोअर्डिनेटर म चाहिँ मिडिया चाहिँ मैले हेर्ने त्यो संस्थामा कार्यक्रमहरू हुँदाखेरि पत्रकारहरूलाई बोलाउने त्यसको समाचार लेखेर उनीहरूलाई पठाउने त्यो गर्न थालेँ। त्यो गर्दै जाँदाखेरि चाहिँ मैले अझ मैले बुझेँ पत्रकारिता भन्ने कुरा चाहिँ। त्यो मैले चाहिँ भनिरहँदाखेरि अब धेरै नै फर्को मानिसके जस्तो लाग्यो होला हजुरहरूलाई, त धेरै बाँकी छ पत्रकारिता सिक्दैछु अझै होइन, सिक्दै जानेछु हजुरहरूको सल्लाह सुझाव होइन पाइराख्नेछु भन्ने अपेक्षा पनि लिएको छु। धन्यवाद तपाईँ। पत्रकारलाई अलिकति कडै खालको क्वेसन सोध्नै पर्ने बाध्य भयो। यो छवटा कति यो छवटा कति के रहेछ भन्ने कुरा अलिकति बुझेको छैन, यो अलिकति बुझ्नु पाए राम्रो हुन्थ्यो भन्ने हो। रिपिट गरौँ न त नसुन यहाँ ए पत्रकारले चाहिँ कसरी ख्याल गर्नुपर्ने छवटा कपछि क्लेरिफिकेसन मतलब पुष्टिकरण दिनु पर्यो अरे पत्रकारमा किन छवटा क हुन्छ यो अब यो कहिले कसरी होइन यो किन यो भन्ने कुराहरू कसले यो यो कुराहरू चाहिँ यो आउँछ यो पत्रकारितामा। चारमा भन्दाखेरि चाहिँ यो छवटा क होइन अब चाहिँ छवटा कमा रहेर चाहिँ एउटा किन कसरी कहाँ है योसँग रहेर त्यो घटनाको त्यो तथ्य खोजेर चाहिँ समाचार लेख्ने हो होइन, त्यही नै हो योबाट के हाम्रो अभिजल दाई अब पवन भाइलाई हजुर प्राउड अफ यु है, एकदम खुसी छौँ त्यही माथि रामेसाबाट भोजीबाट म त एकदम प्राउड छु है, यसरी राम्रो गर्नुभएको छ पत्रकार भएर भन्दा भन्दै एकदम राम्रो पत्रकार बन्नलाई चाहिँ के चाहिन्छ जस्तो लाग्छ आफू आफूलाई एज अ तपाईँ पत्रकार भएको नाताले राम्रो पत्रकार बन्नलाई चाहिँ के चाहिन्छ होला त आफूमा? राम्रो पत्रकार बन्न चाहिँ एउटा त अब त्यो पत्रकार हुनको लागि चाहिँ एउटा अब त्यो
पेसाप्रति त्यो चाहिँ पत्रकारिता क्षेत्रप्रति एउटा खालको चाहिँ इमान्दारिता होइन एउटा इमान्दारिता भन्ने चाहिँ चाहियो. राम्रो पत्रकार हुनको लागि चाहिँ त्यो पेसाप्रतिको इमान्दारिता र एउटा त्यो पेसाप्रति एउटा ज्ञान पनि त्यो दक्षता पनि हुनुपर्छ जस्तो लाग्छ. मैले बुझेको र मैले गरेको पनि त्यही हो र यही नै हो दिदी सारमा चाहिँ. थ्याङ्क यू सो मच. हजुर हजुर थ्याङ्क यू दिदी थ्याङ्क यू हजुरको एन्सरको लागि. जस्तै पत्रकारिताको कुरा गर्दा गर्दै फ्रिडम अफ एक्सप्रेसनको कुराहरू पनि आउँछन् हो. त्यसमा चाहिँ हजुरले चाहिँ हाम्रो भनौँ न अब डेभलप भइसक्यो कन्ट्री र डेभलपिङ कन्ट्री पर्यो हाम्रो पत्रकारिता चाहिँ कतिको फरक के देख्नुहुन्छ? एकदमै महत्त्वपूर्ण प्रसङ्ग जोड्नु भयो दिदीले. विकास भइसकेको देशमा र अथवा हाम्रो विकास भइ हुँदै गरेको देशमा चाहिँ पत्रकारिता कसरी चाहिँ हुन्छ, पत्रकारिता कसरी गरिराखेको छ भन्ने कुरा चाहिँ दिदीले प्रसङ्ग उठाउनु भयो. एकदमै महत्त्वपूर्ण छ. अब धेरै फरक छ दि. अब किनकि एउटा गर्ने एउटा चाहिँ शैली त एउटै नै भयो होइन. पत्रकारले गर्ने त एउटा आचार संहितामा रहेर समाचार लेख्ने सम्प्रेषण गर्ने त्यो त छँदै नै छ. तर त्यसमा चाहिँ त्यहाँको स्वतन्त्रता, त्यहाँ चाहिँ काम गर्ने चाहिँ इन्भाइरोमेन्ट, त्यस पछाडि त्यहाँको टेक्नोलोजी होइन, त्यहाँको मान्छे होइन, यी कुराहरूले पनि धेरै फरक पार्छ. जस्तो स्वतन्त्रै छ तर त्यो खालको सुरक्षित खालको चाहिँ छैन भने चाहिँ त्यहाँ एउटा खालको कानुन पनि छ, एउटा खालको सिस्टम छ, सबैले बुझेका पनि छन् तर यहाँ के हुन्छ भन्ने कुरो थाहा हुँदैन. यहाँ चाहिँ विकास भइसकेको देशमा र विकास हुँदै गएको देशमा चाहिँ यी कुराहरूले पनि थुप्रै चाहिँ एउटा चाहिँ मानिराख्छ र उनको चाहिँ बढाइ चढाइ मात्रै लेखिदियोस् भन्ने हुन्छ, राम्रो मात्रै कुरा लेखिदियोस्. त्यही त जस्तै अब पर्सनली हुन सक्छ यो क्वेसन चाहिँ. जस्तै अब तपाईँले भन्दै गर्दा हजुरलाई पनि भए त त्यस्तो प्रलोभनमा आएको है, जस्तै मेरो बारेमा राम्रो लेख्दैन भनेर त्यस्तो हुन्छ कि हुँदैन तपाईँलाई आएको आयो कहिले? यस्तो भयो दिदी थ्याङ्क यू. येलो जर्नलिज्म हजुरहरूले पनि सुन्नु भएको होला होइन, पिट पत्रकारिता भन्ने पनि हुन्छ. एक दुईवटा आएको छ होइन, अब एक दुईवटा चाहिँ आएको छ. मैले चाहिँ अब त्यो पत्रकारिता चाहिँ मैले त्यो गर्नु भनेको चाहिँ मेरो पत्रकारिता मर्नु हो, मैले गरिराखेको त्यो पत्रकारिता होइन. मैले चाहिँ त्यहाँ दलाल गरिरहेको छु अथवा चाहिँ मैले पैसा कमाउनु हजुर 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 मैले यसलाई क्लियर गरिहालेँ र मैले चाहिँ त्यो पैसा लिए बापत मैले समाचार लेख्नु भनेको मैले पत्रकारिता गराएको छैन. मैले गर्ने पत्रकारिता त्यो होइन, त्यो समाचार लेख्न मैले मिल्छ कि मिल्दैन त्यो कुरालाई ध्यान दिनु. यदि तपाईँले राम्रो काम गर्नु भएको छ भने सोसाइटीमा चाहिँ तपाईँले गरेको कामले चाहिँ प्रभाव पार्छ भने, तपाईँको कामले चाहिँ धेरैलाई सिकाउँछ भने होइन, गर्दाखेरि यो क्वेसनहरू चाहिँ आउँछ दिदी कता कता होइन. अब यति अब यो हुन्छ भित्र नहुने होइन. थ्याङ्क यू सो मच. थ्याङ्क यू दिदी. हजुर हजुर एउटा अर्को पनि छ मसँग. हजुर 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 के भन्छ अब फ्रिडम अफ एक्सप्रेसनको कुरा गर्दा गर्दै जस्तै डेभलप भइसक्यो, जस्तै त्यस्तो डेभलप भइसक्यो देशमा चाहिँ जस्तै गभर्मेन्ट स्वयं मन्त्री अब जो भए पनि बस्छ वरिपरि सब पत्रकार हुन्छ लाइभ, उनीहरूले कुरा क्वेसन एन्सर टक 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 सोध्छ नि त जे मनमा लागेकोहरू. अब होइन उनीहरूले नराम्रो काम गरेको रहेछ भने अन्त यसको ट्रान्सपेरेन्सी छ नि त. तर नेपालमा चाहिँ त्यसरी सोधेको छन् जस्तो लाग्छ तपाईँलाई? त्यसरी जस्तै अनकम्फर्टेबल क्वेसन हुन्छ नि जस्तै डाइरेक्ट टु गभर्मेन्ट भनौँ अब होइन सरकार जो छन् होदामा, त्यस्तो तपाईँलाई लाग्छ त्यस्तो भएको जस्तो लाग्छ नेपालमा? यस्तो छ जस्तै हजुरले युके युरोप अथवा अमेरिका र नेपाल होइन, अब अलिकति यो चाहिँ विकास भएको देशहरूमा जस्तो नेपालमा चाहिँ यो खालको प्र्याक्टिस भएको छ कि छैन, जस्तै अझ सरकारी तहमा रहेका नेताहरूलाई चाहिँ पत्रकारहरूले डाइरेक्ट चाहिँ प्रश्न गर्न गरिरहेको छ नि त,
यो दिदी प्रश्नहरू त त्यो त भइ नै रहेको छ होइन जस्तै हजुरले प्रेस मिटमा जस्तै युट्युबतिर टेलिभिजनतिर हुनु त अब हजुरहरू निकै अब त्यहाँ समय पनि नहोला होइन त्यो चाहिँ छ केही इन्टरभ्यू हेर्नुभयो भने हजुरहरूले अथवा टक सो हेर्नुभयो भने अथवा कुनै प्रेस मिटमा अलिकति मैले अघि भने सिस्टम त अलिक फरक छ होइन त्यो खालको चाहिँ अब ठाउँ त्यो खालको प्रविधि होइन छैन अब त्यहाँ सोधेर चाहिँ प्रसारण गर्ने पनि एउटा खालको प्रविधिले साथ दिनु पर्यो होइन त्यो खालको त अलिकति नेपालमा त सम्भव भएन तर त्यो खालको अभ्यास चाहिँ छ त्यही खालको भएको छ तर उनीहरूको जस्तै चाहिँ अलिकति त्यही लेभलमा चाहिँ अलिकति सजिलो भन्दा त्यो त यस्तो छ अब अलिकति राम्रोसँग ननिस्के जस्तो लाग्छ मलाई त्यो कुरामा चाहिँ जोड दिनु पर्यो पत्रकारहरूले यस्तो छ हजुरको चाहिँ अब यो जोड यो क्वेसन चाहिँ अब अलिकति जुन तथ्य कुरा नआउने क्वेसनहरू मात्रै सोध्नु अलिकति हल्का फुल्का मात्रै भयो होइन म्यानकुदी क्वेसनहरू नआउने पत्रकारहरूले चाहिँ सत्य तथ्य नै ल्याउनु नेतामा छ भन्ने कुरा दिदीको यो चाहिँ राम्रो पनि भयो त्यो खालको चाहिँ सिस्टम पनि छैन हाम्रो मैले अघि नै भने होइन तर तथ्य क्वेसनको कुरा गर्दा गर्दै सबै न्युजहरू चाहिँ डाइरेक्ट जस्तै हुन्छ नि डाइरेक्ट त्यहाँ सिस्टमबाट थाहा भएर लेख्ने हो कि वरियातमा पनि लेख्ने क्वेसनहरू लेख्छन् कि फेरि समाचारहरू त्यो कुरामा चाहिँ अब यस्तो छ दिदी यस्तो छ कस्तो छ हामी पाठक पनि कस्तो छौँ होइन हामी पाठकले कस्तोलाई फलो गर्छौँ हामी कस्तो समाचार पढ्छौँ हामी कुन चाहिँ मिडियाले दिएको समाचारहरू हेर्छौँ पढ्छौँ भन्ने कुराले पनि माने लाग्छ जस्तो लाग्छ मलाई एकैछिन एक्सक्युज मी म थोरै चार्ज गरिहाल्छु चार्ज सकिन लाग्यो नि त्यसो म कन्टिन्यू गर्छु हुन्छ राम्रो गर्नुपर्छ के अरे यो नेपाल र इन्टरनेसनल नेसनलको उसमा चाहिँ विदेशमा त यहाँ त यहाँ विकसित कन्ट्रीमा त बिचरा पत्रकारिताले त कति एडभर्टाइजहरू पाउँछ यहाँ त धेरै बिजनेसहरू इन्डस्ट्रीहरू छ त्यही भएर राम्रै छ विकासको हिसाबमा त होइन यहाँको लागि पत्रकारिताहरूको लागि त एकदम राम्रो छ नि नेपालको लागि त बिचरा कहाँ गाह्रो छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ उनीहरूले न कहाँको एडभर्टाइज न धेरै इन्डस्ट्रिजहरू छैन नेपालमा त्यहाँबाट एडभर्टाइज पाउनु बिजनेसको लागि बिजनेसबाट आउँछ स्पोर्ट्सबाट धेरै कुराहरू हुन्छ नि त के भन्छ अब कमाउने उहरूको उसमा चाहिँ कमै छ विचार हो नि त नि इन्टरनेसनलमै नै राम्रो छ यहाँ त फ्री पत्रिका पाउँछ फ्री जे पनि स्पोन्सरसिप पाउँछ इभिनिङमा आउँछ मर्निङ दुईटा पत्रिका त फ्री कति कति म्यागजिनहरू त फ्रीमा पाइन्छ नेपालमा त कति गाह्रो छ त्यो एउटा म्यागजिनलाई उ गर्न एडभर्टाइज कलेक्सन गर्न पनि म्यागजिन पनि पढ्दैन नि त अहिलेको जमानामा त्यही त गाह्रो छ अहिले पढ्दैनन् म्यागजिन त्यही त सबै नेटमै हेर्छन् के अरे सबैजना नेटमै झुमिन्छन् चेन्ज भइसक्यो यस्तो पनि होला क्या अब मेरो व्यक्तिगत विचारमा चाहिँ के हुन्छ के लाग्यो भने अब नेपालको सन्दर्भ र अब अलिकति विकसित देशहरूको सन्दर्भको तुलना गर्ने हो भने होइन नेपालमा एउटा हाम्रो सिस्टमेटिक वे को अभावले गर्दाखेरि पनि त्यस्तो भएको हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ होइन जस्तै अब विकसित देशमा के गरिन्छ भने विकसित देशमा के हुन्छ भने होइन अब जस्तै जर्नलिजम होस् स्पोर्ट्स होस् जेसुकै होस् उनीहरूको आफ्नो एउटा गभर्निङ बडी हुन्छ होइन अनि उनीहरूको एउटा सिस्टम हुन्छ क्या अब जस्तै ल होइन अब मानिलिउँ बिबिसीमा पत्रकारिता छ होइन बिबिसीमा पनि जर्नलिस्टहरू छ संसारभरि होइन बिबिसीको अब त्यो पनि के छ त होइन भन्दै सबैलाई एकैचोटि दिने त्योहरू छैन नि त सबैलाई एउटा रोल दिने होइन त यो सेक्सन कभर गर होइन त यो गर तैँले यो गरे बापत तैँले यति पाउँछस् यस्तो भने उनीहरूको चाहिँ ठ्याक्क तोक लागेको छ क्या होइन तर नेपालमा अहिले के आइरहेछ भने अब जस्तै मेन चाहिँ अब मैले अचेल चाहिँ अलिक यो टेक्नोलोजी एन्ड मिडियाको कुरा गर्ने गरेको छु होइन किनभने यसको प्रभाव धेरै छ अब अहिले
पत्रकारिता नेपालमा आफ्नो हुन्छ नि एउटा गोल्डन पत्रकारिता पनि छ होइन, साथसाथैमा एउटा हुन्छ त्यहाँनिर अर्को त्यो प्लास्टिक पत्रकारिता पनि छ क्या, जो पनि अग्ने पात्ने हातमा मोबाइल छ अघि खिच्छ अनि ऊ आफै पत्रकार बन्छ होइन, उसले युट्युबमा हाल्छ के गर्छ, त्यो नेपालमा चाहिँ एउटा हो त्यस्तो क्या, कन्ट्रोल गर्ने सिस्टम चाहिँ छैन क्या। अब जस्तै विदेशको विदेश होइन विकसित देशमा, अब एसियाकै कुरा गर्ने होइन, एसियामा पनि विकसित देशहरू धेरै छ होइन, त्यहाँ के छ भन्दाखेरि एउटा अब जस्तै इन्टरनेटहरूमा पनि कसले के हाल्ने होइन, कसले कसरी हाल्ने, अकाउन्ट कसरी बनाउने, कसरी भेरिफाइड गर्ने, त्यो सबै एउटा प्रोसेस छ नि त होइन, उनीहरूको विधिता छ होइन, उनीहरूले त्यसरी पनि कन्ट्रोल गर्छ क्या। तर अब नेपालमा जसले पनि जे पनि गरेको छ होइन, सबै पत्रकार मोबाइल बोक्यो ठ्याक्क खिच्यो पत्रकार, बाख्रा लडे है ल अघि हेडलाइन पत्रकार, भैँसी लडे पत्रकार, अनि त्यसको मतलब एउटा स्ट्यान्डर्ड भएन के, एउटा ऊ भएन। नेपालमा पनि पत्रकारिताको आफ्नो गभर्निङ बडी छ होइन, तर त्यसलाई राम्ररी एउटा हुन्छ नि कन्ट्रोल गर्ने अथवा त्यसलाई राम्ररी ह्यान्डल गर्ने, कुलमान घिसिङ तुरुन्तै चेन्ज हुने बित्तिकै नेपालमा फेरि लोड सेडिङ आयो होइन, त्यसको मान्यता त के हो भन्दाखेरि एउटा नेपालमा नेतृत्व गर्ने मान्छेहरूको हुन्छ नि अलिकति लापरवाही होइन, मनमानी कति ठाउँमा छ, नेपालमा राम्रो पत्रकारहरू छ होइन, म पनि अब कति राम्रो पत्रकारहरूको एकदम फ्यान छु होइन, पहिलादेखि फलो गर्छु होइन, मैले पनि नेपालको पत्रकारिता गर्नेहरू राम्रो राम्रो छ क्या, तर मलाई चाहिँ त्यही लाग्छ होइन व्यक्तिगत हिसाबमा हेर्दाखेरि चाहिँ नेपालमा अलिकति जुन माथिको हुन्छ नि माथिल्लो तहमा बस्ने माथिल्लो ओहदामा बस्नेहरूले अलिकति मनमानी गर्नुको सट्टा होइन, व्यक्तिगत रूपमा हेर्नुको सट्टा होइन, मबाट हामी गर्न जब त्यो हुन्छ नि त्यसरी मनदेखि हामी भनेर सोध्छ, नेपालमा सबै कुरा हुन्छ नि आफै आफसे आफ होइन त्यसको एउटा सुधार भएर आउँछ, एउटा राम्रो हुन्छ जस्तो लाग्छ क्या। पत्रकारितामा पनि त्यही हो जस्तो लाग्छ क्या, एउटा चाहिँ सेक्युरिटी पनि छैन तर नेपालमा चाहिँ, अब हुन त अब त्यहाँ के भन्छ पत्रकारमा पत्रकारहरूले सके जति ट्रुथ कुरा बाहिर निकाल्न त खोज्छ नि त बिचाराहरू, अब थ्रेटन पनि त आउँछ होला नि कतिजनालाई त, होइन त जस्तै अब भाइलाई पनि सोधौँ यो क्वेसन त आउँछ होला नि, अब थ्रेटनको कुरा हुन्छ, सेक्युरिटी छैन। हजुर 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 एकदमै, अघि म मोहन दाईको प्रसङ्गबाट म आउँछु, जस्तै युट्युब धेरै भयो, जो पनि पत्रकार जो पनि मोबाइल छ, अब एउटा सानो भिडियो हाल्ने बित्तिकै म पनि पत्रकार, सानो समाचार लेख्ने बित्तिकै अनलाइनमा लेख्ने बित्तिकै म पनि पत्रकार मात्रै, मेरो केही सिनियर दाईहरू अब साथीहरूले पनि धेरै युट्युबहरू चलाउँछ। तर यस्तो पनि भन्छु है म, एकजनाले त्यस्तो भएर भाइरल भयो राम्रो गर्यो भन्दैमा सबै फलो गर्छन् के, त्यही वाइ वेयर इज युनिकनेस के, समथिङ न्यू आउनु पर्यो, सब एउटा स्टेरियोटाइप टाइप्सको त्यो कन्सेप्टमा के, एकजनाले त्यो गर्यो भने त्यही गर्नु पनि फलो गर्नु पर्ने नेपालीको त्यो बानी, त्यो हुनु भएन के, समथिङ न्यू हुनु पर्यो क्या आफूमा। हजुर हजुर, म त अझ के भन्छु भने म भन्दा पछिको पुस्ता त पत्रकारिता गर्ने छँदै छैन भन्दा पनि त्यो खालको मेहनतै छैन, अहिले यस्तो सजिलो चाहिँ एउटा सजिलो एउटा युट्युब जस्तो सजिलो एउटा प्लेटफर्म आयो, एउटा क्यामेरा एउटा बुम बोक्ने बित्तिकै म पत्रकार भयो, तर पत्रकार हुनको लागि एउटा समाचार लेख्नको लागि एउटा चाहिँ म पत्रकार हुनको लागि एउटा कार्ड हुन हुँदैन, पत्रकार हुँदैन नि एउटा बुम, अब देशै अलिक डोनाल्ड ट्रम्पलाई त ट्विटरबाटै निकाले होइन त नि, एकदमै एकदमै कति छ जना मान्छे कि कतिजनालाई उसले नराम्रो भन्यो, त्यो भनेको फ्रिडम अफ एक्सप्रेसन हो नि त, उनीहरूले गर्न क्वेसन रेज गर्न पाउँछ नि त, किनकि ऊ प्रधानमन्त्री थियो, त्यही भएर उसलाई उल्टो ट्विटरले गर्यो, नेपालमा चाहिँ त्यस्तो गर्यो भने उल्टो को रहेछ समातेर लिएदे त त्यसलाई यहाँ म ठिक पार्छु भनेर त्यहाँ गुन्डा लगाइरहन्छ है, भनौँ पढे लेखेर राम्रो नलेज भएको ट्यालेन्टेड मान्छेहरू बाहिर जानुको कारणै त्यही नि, फिल्डमा आउन खोज्छन्, फिल्डमा आउन खोज्दा पैसा भएको मान्छे र ट्यालेन्ट भएको मान्छे दुईजना भयो भने डेफिनेटली पैसाले पेल्छ नि, पेलेर माथि पुग्यो त्यसपछि उसले भ्रष्टाचार गर्छ, फ्रस्ट्रेसन भएन अब ट्यालेन्ट भएको मान्छे त फ्रस्ट्रेसन भयो नि बाहिरै नगएर के गर्नु, त्यही भएर एउटा खालको यो सिस्टमले गर्दा पनि अझ मैले म त भन्छु यो पढ्दा पढ्दै पनि एकदमै टेन्सन मानेर पढ्ने मुलुक हो क्या, केही पछिल्लो समय भनेको नेपालको ठुल्ठुला स्कुल कलेजहरू भनेको विदेश जानलाई लाइसेन्स निकाल्ने संस्थाको रूपमा परिणत भयो, संस्था नै भयो, लाइसेन्स निकाल्ने विदेश पठाउने अमेरिका अस्ट्रेलिया अथवा युके युरोप
नम्बर वान भ्रष्टाचार हो अनि प्लस अब कति आनन्द छ नि हजुरहरूलाई त्यो भन्न त्यति गाह्रो छ हैन आनन्द त कि आफ्नै देशमा बस्नलाई हामीले कति हामीलाई नि चाहिएछ नि आफ्नै देशमा बस्नु भन्ने छ नि नचाहेर पनि आएको हामी त आनन्द त त्यस्तै हुने आफ्नो देश त्यस्तो भएको देख्दा त के आनन्द हुन्छ र एनीवे थैंक यू सो मच आजको उसको लागि हैन तपाईहरुको अब त्यहाँ बिचरा विशेष गेस्टको पनि ब्याट्री सकिसक्यो हाम्रो पनि अब मोटामोटी धेरै लामो भइसक्यो अब हाम्रो को होस्टको पनि सुत्ने बेला भइसक्यो अनि केही छ अरू बर्निङ झट्ट होइन नसोधिनु हुने भन्ने खोइ सम्झन सुनबार के अरे सबसे चाहिँ एकदमै खुसी लाग्यो अब पवन भाइ त अब हामी त्यतिखेर हुँदाखेरि सायद सानै थियो क्या हो होइन अब यति प्रगति गरेको हामी त केही पढे छैन जस्ट केही छैन त्यही त अनि अझै प्रगति गर्दै भाइ अनि अब अनि के अरे अब के अरे एउटा पत्रकारलाई त के अरे हाम्रो तेस्रो अङ्ग अब तेस्रो आँखा भनेर भनिन्छ होइन त्यसमा चाहिँ अब मोटामोटी जवाफ त आइसक्यो होइन अब त्यसरी नै आफ्नो एम लिएर जानु अब के भन्नु अब त्यसमा धेरै त्यही त तपाईँको एउटा कलम चलाएको भरमा कति चेन्जेसहरू आउँछ सो इमानदारिता कम्प्यासन भन्ने कुरा कहिले नभुल्नुहोस् थ्याङ्क यू दिदी हजुरहरूको म आशीर्वाद सल्लाह सुझावको लागि एकदमै म ग्रहण गरेको छु यसले गर्दाखेरि त्यति धेरै आज चाहिँ मलाई कस्तो अप्ठ्यारो पनि लागेको छ धेरै सिनियरहरू अब मोहन दाई होइन अभिषेक दाई हाम्रो दिदी सबैजना धेरै सिनियर हुनुहुन्छ अब यो मैले पत्रकारिताको कुरा गर्दाखेरि अब यो धेरै ठुलो गफ गरे जस्तो लागिरहेको छ मलाई चाहिँ होइन यसको लागि होइन उमेरले ठुलो सानो भए पनि दिमागले ठुलो सानो भन्दैन नि त त्यही भएर पवन भाइले डिजर्भ गर्नुहुन्छ नि त सो A child is a father of man rent hai na aina paudo aina dai aayo aina ekdamai thank you ekdamai didi haru ko dai haru ko ekdamai sallah sujhav hai na ma ekdamai yo lai chha ma sallah sujhav ko rup ma linchu ra sathi maya pani ani aba yes power lai ta yes power lucky pani ho hai na just ma ta congratulations pani bhanchu aba thank you ek tarika le aba hamro afnai gaun thau bata hai na एउटा अब एसएलसी दिन पायो त्यो गरेँ होइन किन अब हामीले त अब एसएलसी दिन पाएन त्यही पनि कास्टेमको पक्का ओरिजिनल होइन ओरिजिनल अर्ग्यानिक ब्याच भनेर होइन गर्वका साथ जस हिँड्नलाई चाहिँ अब जस पाउन एकदम ठिक छ होइन अनि अब पाउनको एउटा के भनौँ जस तारिफ गर्नु पर्दाखेरि चाहिँ अब अक्टोपसको त 8 मात्र हुन्छ अरे होइन हात खुट्टाहरू पनि जेस के हो पवनको 8 भन्दा धेरै भइसकेको छ खुसी लाग्छ होइन आफ्नो हुन्छ चिनेको मान्छेहरूको एउटा हुन्छ नि उन्नति प्रगति भएको देख्दाखेरि राम्रो लाग्छ इन्टेलेक्चुअल मान्छे हाम्रो ठाउँबाट भनेर हामीले कति प्राउड हुन्छ नि त भन्दा पनि सो थ्याङ्क यू हामी चाहिँ खास अब यसरी प्रत्यक्ष इन्ट्रेक्सन धेरै नभए पनि तर यो जुम पनि तपाईँ हामी यसरी सँगै बसेर गफ गरेर जस्तो कोरोनालाई त हो यो हरेक कुराको दुई पाटा हुन्छ क्या आफ्नै छ आजको लागि सबैजनालाई एकदम हार्दिक धन्यवाद मेरो आन्तरिक हृदयबाट होइन 4 कुरा गर्नमा बसेको त धेरै कुरा होइन मलाई चाहिँ धेरै कुरा थाहा भयो धेरै कुरा सिकेँ धेरै नलेज भयो मेरो उसबाट चाहिँ अनि विशेष अब जर्नलिज्मको बारेमा चाहिँ सबैले आफ्नो आफ्नो उस दिनुभयो होइन राय दिनुभयो त्योबाट मैले के थाहा पाएँ भने अब नेसनल इन्टरनेसनल होइन कुरा त हामी बिचको थियो एकदम जेनरल थियो तर जेनरल भन्दा पनि अझ अघि नै गयो क्या मलाई खुसीको कुरा चाहिँ त्यो लाग्यो जर्नलिज्म चाहिँ मैले अब ओभरअल के बुझेँ भने होइन एउटा ब्रिज हो अघि नै भनिहालेँ होइन एउटा पुल चाहिँ अवश्य हो होइन आफ्नो आफ्नो ठाउँ छ होइन यही नै राइट हो यही नै जर्नलिज्म हो भनेर मैले चाहिँ भेटिनँ होइन इट्स अब सबैको आफ्नो आफ्नो विचार हुन्छ होइन त्यसलाई डाइभर्ट गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ जस
यो एउटा ब्रिज हो अवश्य देखेँ त्यो चाहिँ पुल हो होइन अनि इन्फर्मेसन ग्यादर गर्ने ठाउँ देखेँ क्या जर्नल भन्ने बित्तिकै जर्नल भनेको के हो त होइन एउटा स्टोरेज भनौँ न होइन जर्नल भनेको त स्टोरेज गरेर राख्ने ठाउँ हो जब चाहियो तब हामी खोतलेर होइन इन्फर्मेसन निकाल्ने ठाउँ हो भन्ने बुझेँ होइन जर्नल जर्नल चाहिँ हामीले चाहिँ अब त्यस्तै बुझ्छौँ है मैले बुझेँ चाहिँ त्यो अब तपाईँहरूबाट अनि नेसनल इन्टरनेसनलमा के फरक छ कति फरक छ मोटामोटी थाहा भइसक्यो अनि त्यही हो अब स्ट्यान्डर्डमा चाहिँ तपाईँको सिस्टम सुरुमा सिस्टमको कुरा भयो होइन सिस्टम यस सिस्टम डिफ्रेन्ट डिफ्रेन्ट छ राम्रो सिस्टम राम्रो नै छ अनि होइन आफ्नो चाहिँ एकाउन्ट होइन हामीले मेरो ठाउँमा म छु नि त तर मैले काम मेरो काम के हो भनेर मलाई थाहा छ तर मैले अरूलाई जस्तै अब तपाईँहरूलाई मेरै कुरा गर्दाखेरि होइन मसँगै मेरो अर्गनाइजेसनमा काम गरेको मैले उनीहरूलाई इजी एक्सेस बनाएन भने होइन त्यो ठाउँमा गएर त युआर एकाउन्ट फर भनेर भन्ने मतलब छैन नि त एक्सेस हुनु पऱ्यो मैले चाहिँ मोटामोटी थाहा भएको चाहिँ जस अब इन्फर्मेसनको स्टोरेज जर्नलिजम त्यो भइहाल्यो